वरिष्ठ रेडियोकर्मी कृष्ण ताम्रकारको निधन भएको छ। उनको 86 वर्षको उमेरमा बिहिबार राति काठमाडौँमा निधन भएको हो। काभ्रेको बनेपामा जन्मिएकी उनी रेडियो नेपालकी पूर्व समाचार सम्पादक एवं समाचार बाचिका थिइन्। उनी निमोनियाबाट पीडित थिइन्। ताम्रकारको बाँसबारी स्थित न्युरो अस्पतालमा उपचारका क्रममा गए राति निधन भएको छोरी एवं वरिष्ठ संचारकर्मी ग्रीष्मा राज भण्डारीले बताएकी छिन्। 2018 सालमा रेडियो नेपाल प्रवेश गरेकी ताम्रकारले 2049 साल रेडियो नेपालमा समाचार वाचनका साथै नासो, हाम्रो देशको माटो, हाम्रो वन, हाम्रो जीवन लगायत कार्यक्रम सञ्चालन गरेकी थिइन्। पछिल्लो समय उनी पर्यटन क्षेत्रमा पनि सक्रिय थिइन्। ताम्रकार चराचुरुङ्गी संरक्षण तथा आँखादान प्रोत्साहन अभियान सञ्चालन गरेर समाज सेवामा समर्पित थिइन्।